नवधा भक्ति को बारे में चर्चा करने क्रम में इस अगी हामीले यही बुझ्यौं कि भक्ति अनेक प्रकारले गर्न मिल्छ। संतहरूले पनि देश काल परिस्थिति अनुसार विभिन्न युग अनुसार अनि पात्रलाई विचार गरेर त्यो पात्रको रुचि र संस्कार अनुसार विभिन्न प्रकारले भक्ति गर्ने उपदेश दिनुभएको छ। तर श्रीमद् भागवतमा प्रहलाद जी महाराजले जुन 9 प्रकारका भक्तिहरूको उपदेश दिनुभयो त्यो सर्वाधिक प्रचलनमा छ। ती 9 प्रकारका भक्तिहरू हुन् श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वंदनम दास्यम सख्यम आत्मनिवेदनम। भागवत 7:5-23। श्रवण भक्ति, कीर्तन भक्ति, स्मरण भक्ति, पादसेवनम भक्ति, अर्चनम भक्ति, वंदनम भक्ति, दास्यम भक्ति, सख्यम भक्ति र आत्मनिवेदनम भक्ति। ये 9 प्रकार का भक्ति हुन्। ती मध्ये पनि 3 वटा प्रमुख हुन्। श्रोतव्यः कीर्तितव्यश्च स्मर्तव्यश्चेच्छता भयम्। भागवत 2:1-5। श्रवण गर्नु सुन्नु, जसरी अहिले हामीहरू श्रवण गरिरहेका छौं, श्रवण भक्ति गरिरहेका छौं। कीर्तन, भगवान का नाम गुण लीला इत्यादि को गायन गर्नु। भर्खरै हामी नाम संकीर्तन गर्दै थियौं, त्यो कीर्तन भक्ति हो। र स्मरण भक्ति, भगवान को नाम गाउँदाखेरि अघि कयौं साधकहरूले आँखा बन्द गरेर भगवान को ध्यान गर्दै हुनुहुन्थ्यो। त्यो ध्यान, त्यो चिन्तन, त्यो स्मरणलाई स्मरण भक्ति भनिन्छ। र यी 3 प्रकारका भक्तिहरू मध्ये पनि स्मरण भक्ति प्रमुख हो। तस्मात् केनाप्युपायेन मनः कृष्णे निवेशयत्। भागवत 7:1-31। मन भगवानमा लगाउनु कुनै पनि उपायद्वारा यही स्मरण भक्ति हो र यही प्रमुख हो। मनेर स्मरण प्राण, प्राण समान हो यो भक्ति। जसरी प्राण नै भएन भने शरीरको कुनै मूल्य रहँदैन, त्यसैगरी भगवानको स्मरण, भगवानको चिन्तन, भगवानको ध्यान भएन भने अन्य सबै साधनाको पनि खासै महत्व रहँदैन। यही कुरा कयौं के अधिकांशलाई थाहै छैन। केही न केही भक्ति सम्बन्धी साधना गरेको हामी देख्छौं। व्यक्तिहरू मन्दिर जान्छन्, पूजा गर्छन्, जप गर्छन्, विभिन्न यी पनि भक्तिकै साधनहरू हुन्। तर मन भगवानमा रहेको हुँदैन, मनले भगवानको ध्यान भएको हुँदैन। त्यसैले मनले भगवानको ध्यान गर्नुपर्छ, त्यो प्रमुख हो। र हिजो हामीले श्रवण भक्तिका बारेमा विस्तारमा चर्चा गर्यौं। देवर्षि नारदजीले त यहाँसम्म बताउनु भएको छ, यज ज्ञात्वा सिद्धो भवति, मत्तो भवति, आत्मा रामो भवति। भगवानलाई जान्नाले, भगवानको बारेमा श्रवण भक्ति द्वारा भक्ति को महात्म्य, भक्ति को बारेमा जान्नाले स्तब्धो भवति, मत्तो भवति, आत्मा रामो भवति। नारद भक्ति सूत्र को 6वां सूत्र। स्तब्ध हुन्छ, मत्त हुन्छ, आत्मा राम हुन्छ।
एज ज्ञात्वा श्रवण भक्ति हिजो हामीले चर्चा गरेका थियौं नि, दुई प्रकारका हुन्छन्। एउटा हो तत्व ज्ञान सिद्धान्त र एउटा हो भगवानका लीला कथा इत्यादि सुन्नु। केही केही व्यक्तिहरू भगवानको लीला कथालाई सुन्न त मन पराउँछन्, रुचि राख्छन् पनि, तर सिद्धान्त सुन्न अल्छी गर्छन्। सिद्धान्त सुन्दा खासै रस आउँदैन नि। भगवानका लीला कथाहरू सुन्दा कति आनन्द आउँछ, बुझ्न पनि सजिलो हुन्छ, किनकि विषय प्रसङ्ग सजिलै बुझिन्छ। सिद्धान्तको लागि त एकदम ध्यान दिएर सुन्नु पर्यो, फेरि के बताउँदै हुनुहुन्छ पुरै त्यसलाई धारण गर्नु पर्यो, चिन्तन मनन गर्नु पर्यो, याद गर्नु पर्यो, र त्यसमा कुनै रस त हुँदैन, मजा आउँदैन। सिद्धान्त सुन्दा दिमागलाई एउटा बोझ नै परिरहन्छ। त्यसैले सिद्धान्त के सुन्नु भनेर भन्दछन्। तर चैतन्य महाप्रभुजीले बताउनु भएको छ, सिद्धान्त बलिया चित्ता ना कर आलस, सिद्धान्त सुन्नको लागि अल्छी नगर। उहाँले त यतिसम्म बताउनु भएको छ, जेही कृष्ण तत्त्ववेत्ता स्यही गुरु है, जसले सिद्धान्तलाई गम्भीरता पूर्वक मनन गर्यो र जान्यो, धारण गर्यो, त्यो गुरु बन्नको लागि योग्य छ। त्यसैले सिद्धान्तलाई अत्यन्त जोड दिनुभएको छ उहाँले। र सिद्धान्त यदि पक्का भएन भने शङ्का उत्पन्न हुन्छ। शङ्का उत्पन्न हुनासाथ संशयात्मा विनश्यति, गीता 4:40। अब त्यो साधकको पतन हुन्छ। त्यसैले सिद्धान्तलाई याद गर्नुपर्छ। कयौं सत्सङ्गीहरू बिचारा जसले पढ्न लेख्न पनि जान्नुहुन्न, तर बारम्बार श्री गुरुदेवको प्रवचन सुन्दा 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 उहाँहरूको सिद्धान्त यति पक्का भएको छ। मैले पनि संगत गरेको छु यस्ता साधकहरूसँग। महाराजजीका प्रत्येक वाक्यहरू लगभग याद छन्। ठुला ठुला विद्वानहरूलाई शास्त्रका जुन सार थाहा छैन, ती सार ती साधकहरूले सहजै बताइदिनुहुन्छ। किन? श्रवण भक्तिलाई जोड दिएको भएर, बारम्बार श्री गुरुदेवका प्रवचन सुनेको भएर। यदि सिद्धान्त बिर्स्यौं भने तत्व विस्मरणात् भेकीवत महान हानि हुन्छ। एक पटक एउटा राजालाई श्राप मिल्यो। उसले आफ्नो छाया देख्न साथ भ्याकुतो बन्छ भनेर। अब राजा चिन्तित भयो। अब छाया त देखिहाल्छ नि, हैन र? उसलाई मन्त्रीले सल्लाह दिएछन् कि राजा साहब धेरै चिन्ता नलिनुस्, छाया देख्ने वातावरण नै नबसी त सकिगयो नि। छाया देख्यो भने न हो, तपाईले आफ्नो कुनै दर्पणमा होस् या जलाशयमा होस् आफ्नो अनुहार आफैले देख्नुभयो भने न हो तपाई भ्याकुतो हो नि। के चिन्ता नलिनुस्, म सब सिसाहरू पुरै देशभरिको तोड्न लगाइदिन्छु। आदेश दिए, सब सिसाहरू तोड्न लगाइयो। राजाको कहीं पनि सवारी हुँदाखेरि पहिले त्यहाँ वरिपरि जलाशय इत्यादिहरू पनि हटाउने गरियो। दिन बित्दै गए, राजा प्रसन्न भए। अब त लगभग जीवनी दैनिकी सजिलै पहिले जस्तै चलिरहेको छ। ढुक्क भए। एक पटक शिकार खेल्न गए। शिकार खेल्दै गर्दाखेरि लखेड्दा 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 घोडामा चढेर थाकिसकेपछि प्यास लाग्यो। प्यास लागेपछि पानी पिउन गए।
पानी पिउन जाँदाखेरि बिर्सिए त्यो कुरा र त्यो हडबडीमा पानी पिउनलाई जलाशयमा अन्जुलीमा पानी लिनको लागि जसै पुगे आफ्नो छाया देखे, प्रतिबिम्बलाई देख्न साथ के भए? भ्याकुता बने। त्यो कुरा याद त थियो नि राजालाई, याद नै नभएको त होइन नि, तर जति बेला चाहिने थियो त्यति बेला याद भएन भने त्यो याद हुनु जान्नुको कुनै अर्थ रहेन नि त। त्यसैले यी सिद्धान्तहरू सुनिरहनु पर्छ, तबसम्म सुनिरहनु पर्छ जबसम्म हाम्रो अन्तःकरणले, हाम्रो मन बुद्धिले त्यसलाई मान्दैन, तबसम्म सुन्नुपर्छ। आवृत्ति रसकृदुपदेशात् ब्रह्मसूत्र 4:1-1 वेदव्यासजीले बताउनु भयो, सुनेर त्यसलाई बारम्बार मनन गर, धारण गर। र सिद्धान्त हिजो हामीले संक्षिप्तमा चर्चा गर्यौं, धेरै विस्तारमा जान्नु पनि पर्दैन, याद गर्नु पनि पर्दैन। अन्तःकरण भनेको के हो, शरीर कति प्रकारका हुन्छन्, पंचकोश के हो, पंचक्लेश के हो, इत्यादि सिद्धान्त भन्न खोजिएको होइन। जुन सिद्धान्त धारण गरिरहनु पर्छ त्यसलाई लगभग दुईटा मुख्य सिद्धान्त हामी याद गर्न सक्छौं। पहिलो हो, संसारमा सुख छैन, भगवानमा नै सुख छ। र दोस्रो, संसारमा कोही पनि मेरो छैन, भगवान नै मेरो हुनुहुन्छ। यति दुईटा सिद्धान्त। यसलाई अब सुन्न त सुन्यो नि, भर्खरै सुन्यौं हामीले। केही दिन चिन्तन गर्यौं भने राति सपनामा कसैले उठाइदियो, सुतिरहेको बेलामा घचघचाएर हामी बिउजिँदै बल्ल यताउता कोल्टो फर्किँदै किन उठाइस भनेर सोध्यौं। भन् त सुख कहाँ छ भने पनि सुख भगवान नै हुनुहुन्छ भन्न सक्ने हुन्छौं। तर यसलाई मान्नु यो प्रमुख कुरा हो, मान्नु। हामी मान्दछौं कि मान्दैनौं? अहिले हामी मानिरहेका छैनौं। अहिले हामीले यही मानिरहेका छौं कि संसारमा नै सुख छ, मलाई मिलेको छैन, म दुखी छु यो संसारमा, घर परिवारबाट पनि दुखी छु, आमा बुवाबाट पनि दुखी छु, श्रीमान श्रीमतीबाट दुखी छु, अथवा छोरा छोरीबाट दुखी छु, धन सम्पत्ति नभएर दुखी छु, शरीर रोगी भएर दुखी छु, म दुखी छु। बाँकी सब त खुसी नै छन् त संसारमा। दुई चार जना अरू पनि दुखी छन्, तर त्यो व्यक्ति सुखी छ, फलानु सुखी छ, सुख संसारमा नै छ। यो हामीले मानिरहेका छौं भित्रबाट। के मान्नु पर्यो? भगवान नै आनन्द हुनुहुन्छ। आनन्दो ब्रह्मेति विजानात् तैत्तिरीयोपनिषद 3:6 वेदले पनि बताएको छ भगवान नै आनन्द हुनुहुन्छ। सएष रसानाग्वम रसतमः परमः, भगवान नै आनन्द हुनुहुन्छ। बारम्बार वेद शास्त्रले बताएका छन्, सन्तहरूले बताउनु भएको छ, गुरुले सम्झाउनु भएको छ कि बाबु संसारमा सुख छैन, संसारको सुख त क्षणिक हो, नश्वर हो। तिमी अनन्त सुख चाहन्छौ, त्यो संसारमा छैन, त्यो भगवान नै हुनुहुन्छ। यही कुरा हामीले मान्न सकिरहेका छैन। र भगवान नै मेरो हुनुहुन्छ। दिव्यो देव एको नारायणः माता पिता भ्राता निवासः शरणं सुहृत गति। सुबालोपनिषद। भगवान नै माता हुनुहुन्छ, भगवान नै पिता हुनुहुन्छ, भगवान नै सबथोक हुनुहुन्छ। गाउन त हामीले पनि मन्दिरमा गएर गाएकै हो, तुमेव माता च पिता तुमेव सर्वं मम देव देव। हे प्रभु, हजुर नै माता हुनुहुन्छ, हजुर नै पिता हुनुहुन्छ, मेरो सबथोक हुनुहुन्छ।
तर भित्रबाट हामीले मानेका छैनौँ नि भगवान नै मेरो हुनुहुन्छ, भगवान नै मेरो हुनुहुन्छ। भित्रबाट हामीले अलिअलि यो पनि मानेका छौँ कि भगवान पनि मेरो हुनुहुन्छ, पनिसम्म हामीले मानेका छौँ। संसारमा यी सबै पनि मेरा हुन्, यो घर पनि मेरो हो, सम्पत्ति पनि मेरो हो, इष्टमित्र परिवारका सदस्य यी सबै पनि मेरा हुन्, भगवान पनि मेरो हुनुहुन्छ 1%, 2%, 5%। र कहाँ पुग्नु छ हामीलाई? भगवान नै मेरो हुनुहुन्छ, यहाँ पुग्नु छ। एक पटक श्री गुरुदेवले प्रवचनको क्रममा कसैले प्रश्न सोधेका थिए कि म भक्ति गर्दा गर्दै कहाँसम्म पुगे, मेरो साधनाको स्थिति कहाँ पुग्यो, कसरी म थाहा पाउन सक्छु गुरुदेव भनेर प्रश्न गरेका थिए। किनकि हामीलाई जिज्ञासा हुन्छ नि त कहिलेकाहीँ कि साधना गरेको यतिका वर्ष भयो, 5 वर्ष, 10 वर्ष, 15 वर्ष, कसैको 20 वर्षसम्म पनि हुन लाग्यो, कहाँ पुगे त आखिरी म, कति प्रगति गरेँ? श्री गुरुदेवले बताउने गर्नुहुन्थ्यो, यद्यपि साधनाको स्थिति त सही सही भगवान र गुरुलाई नै थाहा हुन्छ, तैपनि अनुमान लगाउन सक्छौ कि मैले दिनभरिमा 24 घण्टामा कति समय संसारको लागि दिए र कति समय भगवानको लागि दिए। यो हिसाब किताब गरिराख। आजभन्दा 20 वर्ष अगाडि अथवा सत्संग जहिलेदेखि मैले प्रारम्भ गरेको थिएँ त्यति बेला कति दिन्थे र अहिले कति दिइरहेको छु। कयौं अवस्थामा त उल्टो हुन्छ। सत्संगमा जुड्दाखेरि सुरुमा जुन संस्कारको कारणले गर्दा जोश हुन्छ, जुन हामीले अनेकौं जन्ममा भक्ति साधना गरेका हुन्छौं, त्यो साधनाको फल स्वरूप, त्यो संस्कार स्वरूप प्रारम्भिक अवस्थामा एकदम श्रद्धा पनि हुन्छ, मन पनि लगाउँछौं, साधना पनि गर्छौं। अब चाहिँ संस्कारको प्रभाव जब कम हुन्छ त्यसपछि साधनामा खासै रुचि झन घट्दै गइरहेको पाउँछौं। यदि आफ्नो हृदयलाई आफैले विचार गर्यौं भने कयौं अवस्थामा यस्तो पनि भएको हुन सक्छ। त्यसैले बारम्बार यसलाई विचार गर्नु छ। एक त कति समय 24 घण्टामा भगवानलाई दिउँ, र दोस्रो कमाई मध्ये कति प्रतिशत मैले शरीर परिवार इत्यादिको लागि खर्च गरिरहेको छु, उनीहरूको लागि बचत गरिरहेको छु, र कति प्रतिशत भगवान र गुरुको निम्ति प्रयोग गरिरहेको छु। यी दुईटा चीजबाट थाहा हुन सक्छ। त्यसैले आफैलाई विचार गर्नु छ, मैले कति प्रगति गरेँ। यी सबै कुराको लागि श्रवण गर्न जरुरी छ, मनन गर्न जरुरी छ। संसारमा कोही पनि मेरो छैन, भगवान नै मेरो हुनुहुन्छ। संसारमा कहीं पनि सुख छैन, भगवान नै आनन्द हुनुहुन्छ। यो सिद्धान्त याद गर्नुपर्छ। सिद्धान्त याद भयो, याद गरिरह्यो भने के हुन्छ? फाइदै फाइदा हुन्छ। जहाँ चाहिन्छ त्यहाँ प्रयोग गर्न पाइयो नि सिद्धान्त याद भयो भने। सिद्धान्त नै याद भएन भने दिनभरि हामी लापरवाही गर्छौं। जहाँ जहाँ सिद्धान्त चाहिन्थ्यो त्यहाँ हामी सिद्धान्तको प्रयोग नै गर्न सक्दैनौं, हामी चिप्लिन्छौं। एउटा कथा, अत्यन्त सुन्दर प्रसंग छ इतिहासको। एकजना ब्राह्मण अत्यन्त गरीब थिए। छोरीको विवाह गर्नु थियो, धन थिएन। कहाँबाट धन ल्याउने? उनलाई चोर्न मन लागेछ। यसो गर्नु पर्ला, अब चोरेर ल्याएर भए पनि छोरीको त बिहे गर्नु पर्यो भन्ने सोचे। चोर्न त चोर्नी, कहाँ गएर चोर्नी त भन्दा राजाकोमा गएर चोर्नी, किनकि धन त राजासँग नै छ। भोज राजाकोमा गए चोर्नको लागि। विभिन्न बहाना बनाएर दरबारमा छिरे। दरबारमा पनि जहाँ खजाना, सुन चाँदी इत्यादि भण्डारण गरेको थियो राज्यकोष, त्यहाँ भित्र छिरे। तर जसै चोर्नको लागि कुनै वस्तु समाउँथे, जस्तै सुनलाई, तुरुन्तै शास्त्र याद आउँथ्यो।
ओहो सुन चोरे भने त यस्तो नरक भोग्नु पर्छ, हट सुन चोर्नु हुँदैन। अर्को वस्तुमाथि हात राखे चोर्नको लागि तुरुन्तै शास्त्र याद आयो, यो चोरिस भने यो फल मिल्छ, यस्तो नरक जानुपर्छ, यो चोरिस भने यो फल मिल्छ, यस्तो नरक जानुपर्छ। अब ती ब्राह्मण तत्वज्ञ थिए, तत्वज्ञान याद थियो, त्यसैले उनले बिचारा चोर्नै सकेनन्। अब यही क्रममा साँझ पर्यो, दरबार बन्द भयो। अब कहाँ जाऊं, रातभरि त कहीं लुक्नु पर्यो। लुक्ने ठाउँ खोज्दा खोज्दै जहाँ राजा सुत्ने गर्थे, राजाको बेडरूम, त्यही पुगेछन् र खाट मुनि लुकेछन्। अब राति राजा आए, आफ्नो ठाटबाटमा सुते, खर्राटा लिँदै। तल ती ब्राह्मण सुते। बिहान राजालाई जगाउनको निम्ति सधैँ झै जुन दिनदिनै एउटा आयोजना गरिन्थ्यो कार्यक्रम जगाउनको निम्ति, घोडा हिँडाउन लागे, हात्ती हिँडाउन लागे, सब बन्धु बान्धवहरू एकत्रित भए, स्त्रीहरू नृत्य गर्न लागे, कोही गाउन लागे, ब्राह्मणहरूले वेद मन्त्रको स्वरले उच्चारण गरे, वेद मन्त्रका स्वरहरू। यस प्रकारको आयोजनाको जुन आवाज हो, त्यो आवाजले राजा भिउजे। भिउजेपछि अत्यन्त प्रसन्न भए आफ्नो स्थितिलाई देखेर। चेतो हरा युवतयः सुहृदोनुकूलाः सद्बान्धवाः प्रयण गर्भगिरश्च भृत्याः बलगन्ति दन्ति निवहास्तरलास्तु रंगा यति भन्ने भ्याए। चौथो पाद फुरेन राजालाई। यी तीन पादमा राजाले यही कुरा बताए कि आहा म कति भाग्यशाली छु, कति मेरो ठाटबाट छ, मलाई जगाउनको निम्ति यस्ता यस्ता कार्यक्रमहरूको आयोजना हुँदैछ, यही बताए। चौथो पाद बाँकी थियो त्यो श्लोकको। तल ब्राह्मण थिए, ब्राह्मणले सुने यो तीन पाद र सोचे राजा कति मूर्ख रहेछ। अन्तिम पाद ब्राह्मणले बोले तल विस्तारा मुनिबाट, सम्मिलने नयनयोर नहि किंचित अस्ति, जुन दिन आँखा बन्द हुन्छ त्यो दिन केही पनि रहँदैन। अर्थात जब मृत्यु हुन्छ यी सब त यही छोडिन्छन्, राज्य यही छुट्छ, बन्धु बान्धव यही छुट्छन्, हात्ती घोडा यही छुट्छन्, ती सब कन्याहरू स्त्रीहरू पनि यही छुट्छन्, केही पनि रहँदैन साथमा। राजाले सुनेर आश्चर्यचकित भयो। आवाज कहाँबाट, आकाशवाणी भयो कि के भयो? सेनाहरूलाई बोलाए। ब्राह्मणले सोचे अब त यसै पनि पक्रिनै हाल्छन्, त्यही भएर बिस्ताराबाट मुनिबाट बाहिर निस्के। राजाले देखे ब्राह्मण, सोधे यहाँ कसरी आइपुग्यो मेरो कोठामा? उनले सबै बेली विस्तार बताए। राजाले भने कि तपाईँ मेरो गुरु तुल्य हुनुहुन्छ, तपाईले मेरो आँखा खोलिदिनु भयो। यो मानव देह क्षणभङ्गुर छ, मैले सोच्नै पाएको थिइनँ। मैले त यही सोचिरहेको थिएँ कि म सधैँ राजा रहिरहनेछु, सधैँ यो वैभव रहिरहनेछ, मेरो जुन सुख अहिले मैले भोगिरहेको छु त्यो सधैँ यस्तै रहिरहनेछ भन्ने त्यो नशामा थिएँ म। आज मलाई होस आयो र ती ब्राह्मणलाई जे जति दक्षिणा चाहिने थियो सब चाहिने भन्दा बेसी दान गरेर पठाइदिए। अब यहाँ हेर्नुस्, ती ब्राह्मणलाई तत्त्वज्ञान याद थियो नि, त्यही भएर जहाँ जहाँ अपराध हुनेवाला थियो त्यहाँ त्यो तत्त्वज्ञान याद भएको कारणले गर्दा अपराध हुन पाएन। त्यसैगरी हामीले पनि त्यो तत्त्वज्ञानलाई याद गरिरह्यौं भने, त्यो तत्त्वज्ञान भन्नाले धेरै होइन, सम्बन्ध अविधेय प्रयोजन। हिजो मैले यसको विस्तारमा बताएको थिएँ। श्री कृष्ण नै मेरो हुनुहुन्छ सम्बन्ध र भक्तिद्वारा नै उहाँ मिल्नुहुन्छ र प्रेम उहाँको जुन हो श्री कृष्ण प्रेम, त्यही मेरो लक्ष्य हो, त्यही प्राप्त गर्नु छ। यति नै कुरा। या अर्को भाषामा भन्नुपर्दा संसारमा सुख छैन, भगवानमा नै सुख छ। संसारमा कोही पनि मेरा छैनन्, भगवान नै मेरो हुनुहुन्छ। त्यसैले भगवानलाई प्राप्त गर्नु छ, उहाँको प्रेम प्राप्त गर्नु छ।
यति कुरा यदि याद भइरह्यो भने अब हामी संसारमा उल्झिदैनौँ। जुन यो संसारमा उल्झिरहेका छौँ नि, सानो सानो कुरामा उल्झिरहेका छौँ। कसले के भन्ला भन्नेमा नै हामीले यति समय बर्बाद गरिदिन्छौँ। भक्ति गर्न छोडेर त्यहाँ जानु पर्यो, बोलाएको छ, नगए भने त फेरि ऊ रिसाउला, उसले के भन्ला, ठुलो भइछे ठुलो भएछ भन्लान्, समाजमै रहनु पर्यो, सामाजिक प्राणी हौ, यताउता भन्यो, सिद्धान्त बिर्स्यौँ। अब सिद्धान्त याद भएको भए के हुन्थ्यो? अब त्यहाँ गएर अहिले शरीर चलाउनकै लागि आवश्यक पर्ने त केही कमाइ गर्नु छैन मैले। त्यहाँ गएर पनि उसको कुरा काट्ने हो, त्यसको कुरा काट्ने हो, यो नाना थरी प्रपञ्च नै हुन्छ। त्योभन्दा बरु भगवानको भक्ति गर्छु भनेर हामी के गर्थ्यौँ? भगवानको भक्ति गर्थ्यौँ। जहाँ जानु नै छ त्यहाँ पुग्थ्यौँ पनि। फेरि सबै लापरवाही के कारणले भइरहेको छ? सिद्धान्तलाई याद नगरेको भएर। त्यसैले सुन्नु पर्यो श्री गुरुदेवको प्रवचन, बारम्बार सुनेर त्यसको मनन पनि गर्नु पर्यो। हामी मध्ये कयौं यस्ता छौं, मैले सबैको लागि भने हो कि थाहा छ तैपनि हामी गर्दैनौं। थाहा पाई पाई, जानी जानी। महाराजले एउटा कीर्तनमा बताउनु भएको छ कि हे किशोरीज्यू, द्वार पतित एक आयो रे किशोरी राधे। हजुरको द्वारमा एउटा अत्यन्त पतित पापात्मा पापी जीव आएको छ, जसले जानी जानी अपराध करत नित, जसले जानी जानी निरन्तर अपराध नै गरिरहेको छ। थाहा छ गुरुदेवको प्रवचन सुन्नुपर्छ, हरेक दिन उहाँको आज्ञा नै हो, तैपनि हामी सुन्दैनौं। अरु चीजमा समय खर्च गर्छौं तर प्रवचन सुन्दैनौं। या सुने पनि यता चलिरह हुन्छ, मोबाइलमा, क्यासेटमा, यता हामी काम गरिरह हुन्छौं। सुन्दा त यसरी सुन्नुपर्छ, हिजो मैले बताएको थिएँ नि, चातक समान। गुरुदेव को प्रवचन अत्यंत मनोयोग का साथ ध्यान दिएर सुन्यौं भने वहाँका वाणी दिव्य हुन्। ती वाणीको अन्तःकरणमा, हाम्रो हृदयमा प्रभाव पर्छ। जसरी चुम्बकको एउटा फलाममाथि प्रभाव पर्छ नि, बारम्बार चुम्बकसँग रगड्दा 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 त्यो फलाम पनि चुम्बक बन्छ। त्यसैगरी हाम्रो अन्तःकरण पनि बारम्बार गुरुदेवको दिव्य वाणीको स्पर्श प्राप्त गर्नाले, बारम्बार बारम्बार सुन्नाले त्यो अन्तःकरणको स्थिति पनि परिवर्तित हुँदै जान्छ। त्यसैले सुन्नु छ। श्रवण भक्ति अत्यन्त अनिवार्य हो। र श्रवण भक्ति त यस्तो हो, देवर्षि नारदजीले बताउनु भयो अघि को नारद भक्ति सूत्रमा, 6औं सूत्रमा, कि भगवानको जुन भक्ति हो त्यो भक्तिको बारेमा सुन्नाले, जान्नाले साधक मत्त हुन्छ, मात्तिन्छ। मात्तिन्छ भन्नाले त्यो आनन्दको अनुभूतिमा, त्यो आनन्दलाई चाखेर, एवं व्रतः स्वप्रिय नाम कीर्त्या जातानुरागो द्रुत चित्त उच्चहे हसत यथोरोदितिरौति गायत उन्मादवनृत्यति लोकबाह्यः। भागवत 11:2-40। उन्माद जस्तै देखिन्छ बाहिरबाट, घरि हाँस्छ, घरि रुन्छ, साधना अवस्थामा नै पनि त्यो आनन्द उसलाई प्राप्त हुन्छ श्रवण भक्तिद्वारा नै। भगवानको सिद्धान्त सुन्नाले, भगवानका लीला कथाहरू सुन्नाले। भागवत गदा द्रवते यस्य चित्तम रुदत्य विष्णुम हसति क्वचिच्च विलज्ज उद्गायति नृत्यते च मद्भक्ति युक्तो भुवनम पुनाति। वेदव्यासले बारम्बार बताउनु भयो, यस्तो स्थिति हुन्छ साधक भक्तको।
साधना गर्दा पनि र भाव भक्तिमा त हुन्छ नै। त्यसैले श्रवण भक्ति अनिवार्य हो र श्रवण भक्तिको यस्तो प्रभाव हुन्छ, हिजो पनि हामीले चर्चा गरेका थियौं। शृण्वतां सुकथां कृष्ण पुण्य श्रवण कीर्तन हृदयन्तस्तो ह्यभद्राणि विदुनोति सुहृत्सताम्। भागवत 1:2:17। अंतःकरण नै शुद्ध हुन्छ श्रवण भक्ति गर्दा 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 गर्दा। भगवानका लीला कथाहरू सुन्दा सुन्दै ती लीला कथाहरूको प्रभावले गर्दा अंतःकरण शुद्ध हुन्छ। र हामी त हाम्रो त के कुरा गर्नु र, जो आत्माराम हुन्। आत्मारामश्च मुनयो निर्ग्रन्था अप्युरुक्रम कुर्वन्ति हेतु किं भक्तिम इत्थं भूत गुणो हरि। भागवत 1:7-10। भगवानका लीला कथाहरूमा यस्तो जादु हुन्छ, यस्तो शक्ति हुन्छ, पावर हुन्छ कि जो आत्माराम भइसके, आत्माराम भन्नाले आफूमा नै रमण गर्नेवाला, आत्मामा नै रमण गर्नेवाला, तिनीहरूले समेत भगवानको श्रीकृष्णको लीला कथा सुने भने भगवानको भक्ति गर्न थाल्छन्। ज्ञान मार्गको अन्तिम अवस्थामा पुगेका आत्मारामहरूले पनि भगवानका लीला कथाहरू सुने भने भक्ति मार्गको प्रवेशिका पहिलो कक्षामा जान्छन्। हिजो मैले संक्षिप्तमा सुखदेवजी महाराजको प्रसंग बताएको थिएँ नि। सुखदेवजी महाराज वेद व्यास जी का पुत्र हुनुहुन्छ। भगवान का लीला सुख स्वयं भागवत स्वरूप, जो 12 वर्षसम्म त गर्भमा नै रहनुभयो र वेद व्यासजीले मन्त्र उच्चारण गर्दाखेरि गर्भबाट नै त्यो गल्ती भयो मन्त्र भनेर गल्ती देखाउनुहुन्थ्यो, औल्याउनुहुन्थ्यो। वेद व्यासजीले सोध्नुभयो, को हौ तिमी जसले मेरो मन्त्रमा गल्ती औल्याउँदैछौ? उहाँले भन्नुभयो 84 लाख योनिमा त म अनन्तचोटि घुमेको छु, म आफ्नो परिचय के भनेर दिउँ? वेदव्यासजी सावधान हुनुभयो, अत्यन्त तत्त्वज्ञान रहेछ यसमा। किन गर्भमै छौ, बाहिर किन आउँदैनौ? बाहिर आए भने त भगवानको मायाको प्रभाव हुन्छ, त्यसैले म यहाँ गर्भमा नै छु। वेदव्यासजीले भन्नुभयो, म वरदान दिन्छु, तिमीमाथि माया लाग्दैन, आऊ बाहिर। बाहिर आउनुभयो। बाहिर आउन साथ फेरि योग बलद्वारा 12 वर्षको हुनुभयो। अनि जंगल जानुभयो। तुरुन्तै वेदव्यासजीले भन्नुभयो, पुत्र रुक, अहिले तुरुन्तै सन्यास नलिऊ, अहिले त तिम्रा धेरै कर्म गर्न बाँकी नै छन्। उहाँले सुन्नु भएन। अगाडि जंगलमा जाँदै गर्दाखेरि एउटा सरोवरमा देव कन्याहरू स्नान गर्दै थिए निर्वस्त्र रूपमा। सुखदेवजी जानुभयो, कसैले केही वास्ता गरेन। जब वेदव्यासजीलाई देखे सबले आफ्नो आफ्नो लुगा लगाए। वेदव्यासजीले गाली गर्नुभयो, जब मेरो जवान छोरा जाँदै थियो त्यतिखेर त तिमीहरूले केही पर्दा सर्दा लगाएनौ, म बुढोको लागि पर्दा लगाउँदैछु। देव कन्याहरूले भने, पिताजी क्षमा गर्नुहोस्, यदि आज्ञा छ भने केही कुरा निवेदन गरौं? भन। उनीहरूले भने कि हामी देव कन्या हौं, हामी पुरुषको नजरबाट, हेराइबाट नै कुन दृष्टिले हेर्दैछ थाहा पाउँछौं। हजुरका पुत्र सुखदेव वहाँ परमहंस हुनुहुन्छ। उहाँले त आफू बाहेक अरू कसैलाई पनि केही चीज पनि देख्नुहुन्न। यत्र वास्य सर्वमात्मैमाभूत तत्केन कम जिग्रेत तत्केन कम पश्येत तत्केन कग्वम शृणुयात तत्केन कम अभिवदेत तत्केन कम विजानीयात एने दग्वम सर्वम विजानाति तमकेन विजानीयात विज्ञाता रमरे केन विजानीयात इति। यो स्थिति हो।
परमहंसको अर्थात सर्वत्र आफूबाहेक कसैलाई पनि देख्दैनन्, कसैलाई पनि सुन्दैनन्, केही पनि सोच्दैनन्, केही पनि बोल्दैनन्, केवल आफ्नो मात्रै अनुभूति भइरहन्छ, आत्माको मात्रै अनुभूति भइरहन्छ। अब उहाँ त ब्रह्मज्ञानी हुनुहुन्थ्यो, ब्रह्मको मात्रै सर्वत्र उहाँले अनुभव गरिरहनु भएको थियो। उहाँको अनुभूतिमा न त्यहाँ कुनै सरोवर थियो, न कोही स्त्री थिए, न कोही नग्न थिए। तर हजुर हंस अवस्थामा हुनुहुन्छ। महापुरुषका पनि दुईटा अवस्था हुन्छन्, एउटा हंस अवस्था, एउटा परमहंस अवस्था। परमहंस अवस्थामा भर्खरै बताइयो कि भगवान बाहेक, ब्रह्म बाहेक कुनै पनि कुराको अनुभूति हुँदैन। हंस अवस्थामा सबै कुराको अनुभूति त हुन्छ, भगवानको पनि अनुभूति हुन्छ, मायाको पनि अनुभूति हुन्छ, जीवात्माको पनि अनुभूति हुन्छ, बाहिरी संसारको अनुभूति हुन्छ। तर त्यो बाहिरी संसारको प्रभाव रहँदैन महापुरुषमाथि। हजुर हंस अवस्थामा हुनुहुन्छ, हजुरले सरोवर देख्नुभयो, हामीलाई पनि देख्नुभयो, नग्न पनि देख्नुभयो। वेदव्यासजीले बुझ्नुभयो मेरो छोरा परमहंस हो, फर्केर आउँदैन, जानुभयो। जब पछि कालान्तरमा उहाँले भागवतको रचना गर्नुभएको थियो, त्यसपछि उहाँले विचार गर्नुभयो भागवतमा कसलाई सुनाऊ, को छ योग्य अधिकारी भन्दा ध्यान दृष्टिले हेर्नुभएको सुकदेव आफ्नै छोरा। यता वेदव्यासजीका केही शिष्यहरू जंगलमा गएका थिए दाउरा खोज्नको निम्ति। जंगलमा एउटा अत्यन्त सुन्दर तेजोमय बालक, एउटा मूढा समान, अचेतन समान, पत्थर समान एउटा आसनमा बसिरहेको छ। चिच्याए, बोलाए, हल्लाए, आँखा यस्तो गरे, फू गरे, कुनै पनि प्रयत्नको केही पनि असर भएन सुकदेवजी माथि। आश्चर्यचकित भएर फर्केर आए, वेदव्यासजीलाई बताए कि गुरुदेव यस्तो यस्तो झाँकी देख्यौं हामीले। वेदव्यासजीलाई थाहा भयो कि सुकदेव हुन्। उहाँले एउटा श्लोक लेखेर पठाइदिनु भयो, जाऊ यो श्लोक पढेर लिएर पढेर सुनाइदियो उसलाई। बर्हापीडम नटवर बपुः कर्णयो कर्णिकारम बिभ्रद्वास कनक कपिशं वैजयन्तीं च मालां रंध्रान् वेणोरधर सुदया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद गीत कीर्तिः। भागवत 10:21-5। इसमें भगवान श्री कृष्ण को सौंदर्य को वर्णन छ। भगवान श्री कृष्ण को यस्तो अत्यंत सुनको सुंदर मुकुट छ, जसमा मोर पंख लगाउनु भएको छ, वनमाला धारण गर्नु भएको छ, नट को समान श्रृंगार छ, अत्यंत सुंदर वंशी धारण गर्नु भएको छ, वंशी बजाउँदै आफ्ना गोप सखाहरूसँग वृन्दावनमा प्रविष्ट गर्नुभयो। यो सुन्दर झाँकी जसै ती शिष्यहरूले सुनाए, सुकदेव जी को कान द्वारा उहाँको अन्तःकरणमा प्रविष्ट गरेर त्यो ब्रह्मानन्दको समाधिलाई तोडिदियो। जाग्नुभयो, आँखा खोल्नुभयो। यति सुन्दर, यस्तो अद्भुत आनन्द, तर मलाई कसरी मिल्नुहुन्छ र? वहाँ श्री कृष्ण फेरि समाधिमा जानुभयो। शिष्यहरू आश्चर्यचकित भए। यो भन्दा पहिले त हल्लाउँदाखेरि पनि चिच्याउँदाखेरि पनि कुनै प्रभाव परेको थिएन। एउटा श्लोक भन्दाखेरि बिउजिनु भयो, बिउतिनु भयो। गएर सुनाए वेदव्यासजीलाई। वेदव्यासजीले भाव बुझ्नु भयो, फेरि अर्को श्लोक लेखेर पठाइदिनु भयो, जाऊ यो गएर सुनाऊ। अहो बकीयं स्तनकालकूटं जिगांक्षया पाययदप्यसाध्वी लेभे गतिं धातृचितां ततोऽन्यं कम्बा दयालुं शरणं व्रजेम। भगवान यति दयालु हुनुहुन्छ,
अघि सुखदेव जी लाई यही संकोच त भएको हो नि त। भगवान यति सुन्दर हुनुहुन्छ, यस्तो आनन्द छ भगवानमा, तर मलाई किन मिल्नुहुन्थ्यो र उहाँ? अब यसको उत्तर दिनुभयो वेदव्यासजीले कि भगवान यति दयालु हुनुहुन्छ कि आफूलाई मार्ने उद्देश्य लिएर गएकी पुतनालाई समेत उहाँले गोलोक दिनुभयो। भागवत 3:2-23। जब यो सुन्नुभयो सुखदेवजीले, अब उहाँमा एउटा आशा, विश्वास, भरोसा उत्पन्न भयो कि जब पुतनालाई त अपनाउनु भयो भगवानले भने मलाई अवश्य अपनाउनुहुन्छ, मेरो पनि अवश्य कल्याण हुन्छ। यस्तो दयालु कृपालु भगवानलाई छोडेर म कहाँ जाउँ अन्त? ती शिष्यहरूलाई सोध्नुभयो, कहाँबाट पायो यो श्लोक? उनीहरूले भने हाम्रो गुरुजीले लेख्नु भयो, 18,000 श्लोक लेख्नु भएको छ भागवत नाम गरेको ग्रन्थमा। उहाँले भन्नुभयो, मलाई पनि तिम्रो गुरुजी थिम लिएर जाऊ। लिएर गए सबले। अनि वेदव्यासजीले भागवत सुनाउनु भयो सुखदेवजीलाई, जुन भागवत पछि उहाँले परीक्षितजीलाई सुनाउनु। त्यसैले श्रवण भक्ति हेर्नु, जसरी सुखदेवजी महाराजले भगवानका लीला कथाहरू सुन्नाले भगवानको भक्ति गर्नुभयो नि, होइन र? त्यसै गरी भगवानको बारेमा भगवानका लीला कथाहरू सुन्नाले उहाँको सिद्धान्त श्री गुरुदेवको प्रवचनद्वारा बारम्बार सुन्नाले हामी पनि भक्ति गर्न थाल्छौं। नगरेको भए, गरिरहेको भए अझै वेगमा, अझै तीव्र गतिमा भक्ति गर्छौं, अझै सावधान हुन्छौं सिद्धान्त सुन्यौं भने। त्यसैले सिद्धान्त बारम्बार सुन्नुपर्छ, सुनेर त्यसको मनन गर्नुपर्छ। अस्तु, यो त भयो श्रवण भक्ति। र दोस्रो भक्ति हो कीर्तन भक्ति। आज यसको बारेमा चर्चा गरिनेछ। कीर्तन केलाई भनिन्छ, यहाँबाट सुरु गरौं। नाम गुण लीलादीनाम उच्चैर भाषा तु कीर्तनम। भक्ति रसामृत सिन्धुमा रूप गोस्वामी जी महाराजले कीर्तनको परिभाषा बताउनु भयो र भन्नुभयो, भगवानका नाम, अनन्त नाम छन् नि भगवानका, ती अनन्त नाम मध्ये कुनै नाम, गुण, भगवानका अनन्त गुणहरू छन्। दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, भक्त वत्सल हुनुहुन्छ, दीनबन्धु हुनुहुन्छ, पतित पावन हुनुहुन्छ, यस्ता अनन्त गुण छन् भगवानका। ती मध्ये कुनै गुण। रूप, भगवानका अनन्त स्वरूपहरू छन्, ती मध्ये कुनै स्वरूप। लीला, भगवानका अनन्त लीलाहरू छन्, ती मध्ये कुनै लीला। यी नाम, रूप, गुण, लीला, धाम, जन, यिनीहरूको बारेमा उच्च भाषामा गायन गर्नु, यसलाई संकीर्तन भनिन्छ। र यो जुन संकीर्तन हो, कलियुगमा सबैभन्दा प्रमुख साधन हो। चारवटा युग हुन्छन्, यहाँहरूले सुन्नुभएकै छ, सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग। र अहिले कलियुगमा छौं हामी। कलियुग चलिरहेको छ, लगभग 5000 वर्ष बितिसक्यो कलियुगको। र कलियुगको दृष्टिले मैले प्रारम्भिक भूमिकामा नै बताएको थिएँ नि, आज देश काल परिस्थिति अनुसार, समय अनुसार महापुरुषहरूले पात्रलाई विचार गरेर पात्रको योग्यता, रुचि, संस्कार अनुसार विभिन्न भक्तिको उपदेश दिनुहुन्छ भनेर बताएको थिएँ नि। कलियुगको दृष्टिले सन्तहरूले संकीर्तनकै उपदेश दिनुहुन्छ, किनकि संकीर्तन कलियुगको साधन हो। यो कलियुग यद्यपि सबै दोषहरूको खानी हो, कलेर दोष निदेराजन अस्ति एको महान गुण, कीर्तनादेव कृष्णस्य मुक्त संग परम व्रजेत। 12:3-51 भागवत। सब अवगुण नै अवगुण छन् कलियुगमा।
धर्म का 4 पाद मध्ये एक पाद मात्रै बचेको युग हो कलियुग। सर्वत्र अनाचार, पापाचार, भ्रष्टाचार व्याप्त छ। स्वाभाविक रूपमा जीवबाट पाप कर्म हुन्छ। यस्तो कलियुग 4 युग मध्ये सबैभन्दा श्रेष्ठ युग पनि हो। एक पटक वेदव्यासजी स्नान गर्दै हुनुहुन्थ्यो र ऋषि मुनिहरूको बीचमा झगडा भयो कि सबैभन्दा श्रेष्ठ युग कुन हो। त्यहाँ वाद विवाद भएपछि सोध्नु पर्यो कसैलाई, कसलाई सोध्ने त भन्दा वेदव्यासजीलाई सोध्नु। किनकि उहाँ सबै गुरुहरूका पनि गुरु हुनुहुन्छ। गए वेदव्यासजीको आश्रममा, वेदव्यासजी स्नान गर्दै हुन्थ्यो सरोवरमै पुगे र त्यहाँ उहाँले स्नान गर्दाखेरि डुबुल्की लगाएर जब माथि आउनुभयो र भन्नुभयो कलियुग सबैभन्दा श्रेष्ठ युग हो, प्रश्न नसोधिकनै उत्तर दिनु। पछि वेदव्यासजीलाई सोधियो किनकि अन्य युगमा कठिन कठिन साधना गर्नाले समेत जे पाउन दुर्लभ थियो, कलियुगमा त्यो अत्यन्त छोटो समयमा सहजै भगवानको कीर्तन गर्नाले प्राप्त हुन्छ। कृते यध्यायतो विष्णुं त्रेतायाम यजतो मखै द्वापरे परिचर्यायाम कलौ तद्धरि कीर्तनात्। 12:352 भागवत। सत्ययुगमा कसैलाई भगवानलाई प्राप्त गर्नु थियो भने ज्ञान साधना अनि योग साधना गर्दै भगवानको ध्यान गरेर, यो थियो उपाय साधन। त्रेतायुगमा, अब त्रेतायुग ज्ञान ध्यानको युग रहेन, ज्ञानको योगको युग रहेन। के को युग आयो त्रेतायुग भन्दा साथ? यज्ञाधिक कर्म। यज्ञाधिक कर्म गर्दै भगवानको भक्ति, भगवानको ध्यान गरेर भगवानलाई प्राप्त गरे त्रेतायुगमा। द्वापर युग आयो। अब द्वापर युगमा यज्ञ पनि लुप्त भयो, यज्ञ गर्न पनि सम्भव भएन। एकाध यज्ञहरू कुनै महापुरुषहरूले गर्नुहुन्थ्यो द्वापर युगमा। के को युग हो द्वापर युग? पूजा। द्वापर करी रघुपति पग पूजा। पूजा गर्दै अनि मनद्वारा भगवानको भक्ति, भगवानको ध्यान गरेर भगवानलाई प्राप्त गरे। कलियुगमा, अब कलियुगमा पूजा पनि रहेन, किनकि अब त सामग्री नै उपलब्ध हुन छोडिसके। शुद्ध सामग्री, पञ्चगव्य बनाउनु पर्यो, गाई कहाँबाट ल्याउने? यहाँ त होला अहिले अझै पनि, शहरमा गाई हराइसक्यो। बिस्तारै जुन गाई पाउँछ त्यो पनि अनेक प्रकारले DNA त्यसलाई चेन्ज गरेर अर्कै गाई बनाइसके। जुन हाम्रो पुरानो देशी गाई त त्यो रहेन। पञ्चगव्य नै प्राप्त गर्न गाह्रो छ, शुद्ध सामग्री नै प्राप्त गर्न गाह्रो छ। त्यसैले कलियुगमा पूजाको पनि अब बिस्तारै लगभग लुप्त भइसक्यो। अब केही पिढीमा सबै लुप्त हुन्छ पूजा। कलियुगमा के बच्दछ? केवल नाम संकीर्तन। त्यसैले युग अनुसारको साधन हो यो संकीर्तन। कली सर्वदोष खानी गोविंद राधे, गुण हरि कीर्तन हरि से मिला दे। यद्यपि सबै अवगुणहरू छन् कलियुगमा, तर एउटै यस्तो विशेष गुण छ जसले गर्दा सबै अवगुण हुँदा हुँदै पनि कलियुग सबैभन्दा श्रेष्ठ युग हो। केवल भगवानको संकीर्तन गर्नाले कल्याण हुन्छ। अरु कुनै साधन केही पनि गर्नु पर्दैन। र विचार गर्नुस् त भगवानको कीर्तन गर्न कति सजिलो छ नि, हैन र? कुनै मेहनत गर्नुपर्छ? पर्दैन। घरमा पूजा लाउनु पर्यो भने कति मेहनत गर्नुपर्छ? पर्दैन। पहिला त तयारी गर्नु पर्यो, कयौं दिनदेखि पूजा लगाउनु छ भनेर एकजना पण्डितजीलाई खोज्नु पर्यो। उहाँले लिस्ट बनाउनु चाहिँ यति यति सामान चाहिँ जुटाउनुस् है पूजा गर्नको लागि।
अब आफैले सकिन्छ भने राम्रो, सकिएन भने ल पण्डितजी हजुर नै लिएर आउनुहोस्, बरु के कति खर्च पर्च लाग्छ त्यसको पनि दिउँला नि हजुर भन्न पर्यो। अनि त्यो दिन उस्तै पर्यो, बिहानै उठ्नु पर्यो, भोकै बस्नु पर्यो। अब कयौं व्यक्तिहरूलाई बोलाउनु पर्यो, उनीहरूको निम्ति प्रसादीको व्यवस्था गर्नु पर्यो, पूजा कार्य गर्नु पर्यो, आफू पनि भोकै गर्नु पर्यो, स्नान गर्नु पर्यो, विभिन्न चीज गर्नु पर्यो, अन्तिममा ब्राह्मणजीलाई दक्षिणा पनि दिनु पर्यो, आएका सबैलाई प्रसाद यो गर्नु पर्यो। समयमा समय खर्च, धनमा धन खर्च, अनेक प्रकारको टेन्सन। नाम संकीर्तनमा बिहानै उठ्नु पर्छ कि पर्दैन, उठेर नुहाउनु पर्छ कि त्यो पनि पर्दैन, टोयलेट त जानु पर्ला कम से कम त्यो पनि पर्दैन। शरीरको लागि पर्छ, शरीरको लागि बिहान उठ्नुस्, शरीरको लागि नुहाउनुस्, शरीरको लागि टोयलेट गर्नुस्, त्यो आम ठाउँमा छ। तर भगवानकै कीर्तनको लागि केही पनि गर्नु पर्दैन। न देश नियमस्तस्मिन् न काल नियमस्तथा, कुनै नियम छैन। बिहान खाटमै बसेर भगवानको ध्यान गर्नुस् उठ्ना साथ। कति सजिलो। चोखो कपडा लगाउनु पर्छ कि कम से कम, त्यो पनि पर्दैन। म त बाहिर छु, घर बाहिर, त्यहाँ पनि मिल्छ कि मिल्दैन कुन्नी? मिल्छ। जुनसुकै स्थानमा, जुनसुकै समयमा, जुनसुकै अवस्थामा पनि संकीर्तन गर्न सम्भव छ। र यही एउटा साधन हो जुन साधन कलियुगमा काम लाग्छ। ध्यान दिनु होला। कलियुग केवल हरि गुण गाहा, गावत नर पावहि भव थाहा। यही कलिकाल ना साधन दूजा, योग यज्ञ जप तप व्रत पूजा। कलियुग योग ना यज्ञ ना ज्ञाना, एक आधार राम गुण गाना। केवल संकीर्तन साधना गर्नाले नै कलियुगमा काम बन्छ, अरु कुनै साधना गर्नु पर्दैन। हरेर नामैव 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 मम जीवनम, कलौ नास्तेव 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 गतिरन्यथा। केवल भगवान को नाम संकीर्तन नै कलियुगमा एकमात्र कल्याणको साधन, अरु कुनै साधन होइनन्। र यो नाम संकीर्तन गर्नाले, ध्यान दिनु होला, चैतन्य महाप्रभुजीले यति सुन्दर व्याख्या गर्नुभएको छ। चेतो दर्पण मार्जनम भव महा दावाग्नि निर्वापणम, श्रेयः कैरव चंद्रिका वितरणम, विद्या बधू जीवनम, आनंदाम्बुधिवर्धनम प्रतिपदम, पूर्णामृतास्वादनम, सर्वात्मसनपनं परम विजयते, श्री कृष्ण संकीर्तनम। के हुन्छ नाम संकीर्तन गर्नाले? यी विभिन्न कुरा हुन्छन्। चेतो दर्पण मार्जनम, हाम्रो जुन चित्त हो, अन्तःकरण हो, त्यो अन्तःकरण रूपी दर्पणलाई नाम संकीर्तनले सफा गरिदिन्छ। अहिले हाम्रो अन्तःकरण मलिन छ, म शरीर हुँ को अभिमानले युक्त छ। जब हामी भगवानको नाम संकीर्तन गर्दै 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 जान्छौं, हाम्रो अन्तःकरणको जुन त्यो मलिनता हो, म शरीर हुँ, त्यो मलिनतालाई बिस्तारै नाम संकीर्तनले मेट्दै मेट्दै लैजान्छ र म श्री कृष्णको दासों रूपी शुद्ध अभिमान उत्पन्न गराउँछ। चित्त रूपी दर्पणलाई सफा गरिदिन्छ। भव महा दावाग्नि निर्वापणम, त्यसपछि के गरिदिन्छ नाम संकीर्तनले? यो जुन संसारी
दुःख रूपी अग्नि हो त्यो अग्निलाई मेटाइदिन्छ, समाप्त पारिदिन्छ। हाम्रा जुन अनन्त जन्मका सञ्चित कर्महरू हुन् ती सञ्चित कर्मलाई भस्म गरिदिन्छ, किनकि त्यही कर्म त कारण हो हाम्रो जन्म मृत्युको, दुःखको। श्रेयः कैरव चन्द्रिका वितरणम, श्रेय भन्नाले भगवान, भगवानको आनन्द। प्रेय भन्नाले संसार, संसारी दुःख सुख। नाम संकीर्तन रूपी चंद्रमा को किरण द्वारा श्रेय भगवानको आनन्द रूपी फूल विकसित हुन्छ। यो हो नाम संकीर्तनको कमाल। हेर्नुस्, अन्तःकरण पनि शुद्ध गरिदियो नाम संकीर्तनले, हाम्रा अनन्त जन्मका पाप पुण्य पनि भस्म गरिदियो, सब दुःखबाट छुटकारा दियो, साथै भगवानको त्यो अनन्त आनन्द रूपी फूल पनि विकसित गरिदियो। विद्या बधु जीवनम, विद्या भन्नाले श्रीकृष्ण सम्बन्धी ज्ञान, श्रीकृष्ण सम्बन्धी वास्तविक ज्ञान पनि नाम संकीर्तनले नै प्रदान गरिदिन्छ। दुई प्रकारका विद्या हुन्छन्, एउटा अपरा विद्या, एउटा परा विद्या। अपरा विद्याद्वारा मायाको बारेमा ज्ञान प्राप्त हुन्छ, परा विद्याद्वारा श्रीकृष्णको बारेमा ज्ञान प्राप्त हुन्छ। त्यो ज्ञान प्रदान गर्ने वाला पनि नाम संकीर्तन नै हो। विद्या रूपी बधुलाई जीवन दिने वाला। त्यसपछि आनन्दाम बुद्धि वर्धनम, अन्तःकरण शुद्ध भयो, समस्त दुःखबाट छुटकारा मिल्यो, भगवानको आनन्द प्राप्त भयो, श्रीकृष्ण तत्त्वको ज्ञान पनि प्राप्त भयो। अब त्यो आनन्दलाई बढाइदिइरहन्छ नाम संकीर्तनले। जसरी चन्द्रमाले गर्दा समुद्रमा छाल उत्पन्न हुन्छ नि, त्यसैगरी नाम संकीर्तन रूपी चन्द्रमाले गर्दा भगवानको त्यो अनन्त श्रीकृष्णको आनन्द पनि बढ्दै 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 जान्छ। त्यसैले त जसले भगवानलाई प्राप्त गरिसक्नु भयो महापुरुषहरू, उहाँहरू पनि यही कीर्तन गाइरहनुहुन्छ। साधकहरू त कीर्तन गाउँछन् नै, हामी त सबै कीर्तन गाउँछौं नै, तर जो महापुरुषहरू हुनुहुन्छ, सन्तहरू हुनुहुन्छ, उहाँहरू पनि यही नाम संकीर्तन गाइरहनुहुन्छ, भगवानका नाम लिइरहनुहुन्छ। किनकि त्यो नाम लिनाले, नाम संकीर्तन गर्नाले उहाँहरूले अनुभूति गर्नुभएको भगवानको त्यो अनन्त आनन्द, प्रेम आनन्द पनि बढ्दै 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 जान्छ। आनन्दाम बुद्धि वर्धनम प्रतिपदम पूर्णामृतास्वादनम, र त्यो आनन्द बढ्दै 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 जाँदा प्रत्येक अवस्थामा पूर्णताको अनुभूति पनि सँगसँगै भइरहेको हुन्छ। ध्यान दिनु होला, संसारमा 1 लाख भन्दा 1 करोडमा बढी संसारी सुख छ नि, 1 करोडमा भन्दा 1 अरबमा बढी संसारी सुख छ। तर यी सबै अवस्थामा अपूर्णताको अनुभव हुन्छ। 1 लाखपतिलाई पनि अपूर्णताको अनुभव हुन्छ भित्रबाट, करोडपतिलाई पनि भित्रबाट अपूर्णताको अनुभूति हुन्छ, अरबपतिलाई पनि भित्रबाट अपूर्णताको अनुभूति हुन्छ। भगवानको आनन्दमा यद्यपि त्यो बढ्दै बढ्दै जान्छ, तर प्रत्येक अवस्थामा पूर्णताको अनुभूति हुन्छ। अर्को यसको व्याख्या के पनि हो भने, ज्ञानीहरूलाई अमृतको आस्वादन त हुन्छ, अनन्त आनन्द मिल्छ, तर पूर्णामृतको आस्वादन ज्ञानीहरूले गर्न पाउँदैनन्। किनकि ज्ञानीहरूले भगवान श्रीकृष्णको एउटा अंश मात्रै, निराकार स्वरूप ब्रह्मको मात्रै अनुभूति गरेका हुन्छन्, र भक्तहरूले भगवान श्रीकृष्णको सगुण साकार स्वरूपको अनुभूति प्राप्त गरेका हुन्छन्। त्यसैले यहाँ बताउनु भयो पूर्णामृतास्वादनम, भगवानको त्यो पूर्णामृत को आस्वादन गराउने वाला पनि के हो? नाम संकीर्तन नै हो। सर्वात्मस्नप्पनम, अब सधैँका लागि जीवात्मालाई भगवानको त्यो नित्य दासत्व प्रदान गरेर भगवानको अनन्त आनन्द, अनन्त प्रेममा सदाको लागि डुबाइदिन्छ नाम संकीर्तनले। त्यसैले नाम संकीर्तनले, ध्यान दिनु होला,
सुरुदेखि अन्तिमसम्म अन्तःकरणको शुद्धिदेखि लिएर सञ्चित कर्म समस्त दुःखको भस्मदेखि लिएर अनन्त सुख प्रदान गर्नेदेखि लिएर भगवान श्री कृष्णको ज्ञान गराउनेदेखि लिएर त्यो आनन्दलाई बढाउँदै लैजानेदेखि लिएर सदाको लागि त्यो आनन्दमा निमग्न गराइदिने यी सबै कार्य केवल नाम संकीर्तनले गर्न सक्छ। नाम संकीर्तनलाई अरू कुनै साधनको आवश्यकता पर्दैन कि वैराग्य कहीँबाट ल्याउनु पर्छ, कहीँबाट ज्ञान प्राप्त गर्नुपर्छ, केही पर्दैन। केवल नाम संकीर्तन गर्दै गर्दै जाँदा, भक्ति गर्दै गर्दै जाँदा सबै कुरा आपसे आप हुँदै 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 जान्छ। त्यसैले नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम, भागवत 12, 13, 23। नाम संकीर्तन ने समस्त वेद शास्त्र को, श्रीमद् भागवत को सार हो, प्राण स्वरूप हो। अस्तु, यो नाम संकीर्तन को महात्म्य। भगवान को नाम कीर्तन गाउनाले नै कलियुगमा भगवान मिल्नुहुन्छ, त्यो अनन्त आनन्द प्राप्त हुन्छ। र नाम संकीर्तन यद्यपि यसको महात्म्य हामीले बुझ्यौं, श्रवणको पनि कीर्तनको पनि, तर यदि रूप ध्यान भएन, भगवानको ध्यान गरेनौं भने फेरि जुन लाभ मिल्नु पर्ने हो नाम संकीर्तनको, त्यो लाभ प्राप्त हुँदैन। त्यसैले भगवानको ध्यान, रूप ध्यान अनिवार्य हो, जसको बारेमा अब हामी चर्चा गर्नेछौं, गरिनेछ, तर आज होइन, भोलि। वृन्दावन बिहारी लाल की